कि अहिले आएर हामीले चाहिँ के छ भने नेपाली काङ्ग्रेसको कारणले औसत भन्दा ज्यादा चाहिँ उपलब्धि भएन भनेर दोषारोपण गर्नु यो भन्दा गलत कुरा झुटो कुरा भ्रम छर्ने कुरा हुनै सक्दैन म ठोकुवाका साथ भन्छु हाम्रो उपस्थितिले अहिले यो परिस्थितिमा गुणात्मक अन्तर आएको र हामीले जुन एउटा चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउने मार्गचित्र तयार गरेका छौँ र आउने बजेटमा त अझ यसलाई परिष्कृत बनाएर यो हाम्रो रिफर्म मेजर्स छ सुधारको प्रयास छ त्यसलाई अझ गति दिने हाम्रो चाहिँ कार्ययोजना थियो यदि त्यो बाटो छोडेर फेरि यो गैर प्राथमिकताको क्षेत्रमा जथाभावी हाम्रो साधन र स्रोतलाई खर्च गर्ने हो भने फेरि हामी अप्ठ्यारोमा पर्ने निश्चित छ